भगवान श्री राम को चरित्र अति पावन छ। भगवान श्री राम मर्यादा में हुनुहुन्छ, जीवन में कसरी जीवने, एउटा दाजुभाइसँग कस्तो सम्बन्ध हुनुपर्छ त्यो सिक्नको लागि राम कथा सुनौ। एउटी पत्नीले आफ्ना श्रीमान प्रति कस्तो व्यवहार गर्नुपर्छ त्यो बुझ्नको लागि राम कथा सुनौ। एउटा पिताको वचन रक्षा गर्नको लागि पुत्रले कस्तो व्यवहार गर्नुपर्छ, पिता प्रतिको दायित्व के हो त्यो बुझ्नको लागि राम कथा सुनौ। आहा, राम कथा साँच्चै आफैमा बहुतै पावन छ। यो भक्तिमय ग्रन्थ हो, प्रीतिमय ग्रन्थ हो। सामान्य भन्दा सामान्य व्यक्तिले पनि बुझ्न सकुन् भनेर भाषामा भाषाबद्ध तरिकाले लेखिएको छ, रचना गरिएको छ। वर्णानाम् अर्थसंज्ञानाम् रसानाम् छन्दसामपि मङ्गलानाम् च कर्तारौ वन्दे वाणी विनायकौ। पहिलो श्लोकमा माता सरस्वती र गणेशजीको वन्दन छ। गणेशजीको वन्दन गरेर कार्यक्रम प्रारम्भ गर्यो भने त्यो कार्यक्रम सफल हुन्छ, सहज हुन्छ। कुनै पनि काम प्रारम्भ गर्दा गणेशजीको र सरस्वतीको वन्दन गर्नुपर्छ। रिद्धि सिद्धि सतबुद्धिका दाता भगवान श्री गणेशजी र विद्याकी दात्री मा सरस्वतीजीलाई प्रणति गरियो। दोस्रो श्लोकमा भगवान शिवजीको वन्दना, भगवान शङ्करको वन्दना नगरिकन रामकथा प्रारम्भ हुँदैन, किनभने रामकथाका मुख्य गायक भनेकै भगवान शङ्कर हुनुहुन्छ। बोल शङ्कर भगवानको जय, पशुपतिनाथ भगवानको जय, भवानी शङ्कर वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्यां बिना न पश्यन्ति सिद्धाः स्वान्तस्तमीश्वरम्। भवानी शङ्करजी, पहिलो वन्दनमा माता पार्वतीको अनि बल्ल शिवजीको। माता पार्वती श्रद्धा स्वरूपा हुनुहुन्छ, जबसम्म श्रद्धा आउँदैन कुनै व्यक्तिप्रति पनि तबसम्म विश्वास पनि आउँदैन। सबैले भन्नुहोस् राधे राधे। श्रद्धा आएपछि बल्ल विश्वास जाग्ने हो, श्रद्धा नभइकन विश्वास जाग्दैन। माता पार्वतीको नमन नगरेसम्म भगवान शङ्करको वन्दन अथवा भगवानको वन्दन हुँदैन। याभ्याम बिना नपश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। जसको कृपा बिना मान्छेले, भगवान त भित्र हुनुहुन्छ नि, आत्मस्वरूपले हुनुहुन्छ, सबै भित्र हुनुहुन्छ, तर घट घटमा बास गर्नुहुने कुनै ब्रह्म परमात्माको दर्शन प्राप्त गर्नको लागि पनि भगवान शङ्करको र माता पार्वतीको कृपा चाहिन्छ। हो, राम घट घटमा छन्, हर ठाउँमा छन्, कण कणमा छन्, म भित्र पनि छन्, हजुरभित्र पनि छन्, तर सर्वत्र सर्वदा विद्यमान रहनुहुने उनी ब्रह्म परमात्माको दर्शनको लागि पनि माता पार्वतीको र भगवान शङ्करको कृपा चाहिन्छ। कृपा भएन भने भित्र भएका रामको पनि दर्शन प्राप्त हुँदैन। याभ्याम बिना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। जसरी लेन्स लगाएर हेऱ्यो भने माटोमा पनि जीवाणु देखिन्छ, होइन? साना साना किराहरूलाई हेर्नको लागि लेन्स प्रयोग गरिन्छ। यसै गरिकन भगवान त भित्र हुनुहुन्छ नि त, आत्मस्वरूपले हुनुहुन्छ, त्यो भित्रै भएका भगवानलाई देख्नको लागि
श्री माता पार्वती र भगवान शंकर को कृपा रूपी लेंस लगाउनु पर्छ अनि सरलक्कै देखिनुहुन्छ भगवान है त। यसपछि गएर भगवान शंकरलाई गुरु को रूप में वंदन गर्नुभयो। भगवान शंकर गुरु हुनुहुन्छ, मार्गदर्शक हुनुहुन्छ, जीवन को बाटो देखाउने वाला हुनुहुन्छ। त्यतिकै पशुपतिनाथ में भीड़भाड़ लाग्ने होइन के हैन, शिवरात्रि को दिन तो राम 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 लाइन वहाँसम थियो। कई भारतीय वहाँसम मैं प्रश्न करें कब से आए हैं आप, सुबह 4 बजे से लाइन में बैठे अभी यहाँ पे पहुँचे रात 11 बजे, बिहान 4 देखि रात 12 बजेसम लाइन में बसर भगवान शिवजी को दर्शन किन गर्ने त भन्दा किन गर्ने। भगवान शंकर बड़ा कृपालु हुनुहुन्छ, गुरु स्वरूप हुनुहुन्छ। तो शिवजी को कृपा न भएसम्म श्री राम कृपा प्राप्त हुँदैन के। त्यसैले रामचरित मानस में राम कथा भन्दा पहिला शिव कथा वर्णन गरिएको छ। आज त हामीले स्तुति प्रार्थनाहरु केही चरित्र श्रवण गर्छौं, भोलि भगवान शंकर को विवाह हुन्छ अनि बल्ल रामकथा सुरु हुन्छ, किनभने माता पार्वती र भगवान शंकर को संवाद द्वारा रामकथा अगाडि बढ्छ। अब त्यो संवाद गराउनको लागि त विवाह गर्न पर्यो हैन, भगवान शिवजी को विवाह हुन्छ अनि माता पार्वती ले भगवान शंकर संग श्री राम कथा के विषय में सोध्नुहुन्छ कैलाश में, अनि भगवान श्री राम ले आँखा बंद गरेर श्री राम कथा अंतर दिल बाट गाउनुहुन्छ अनि बल्ल रामचरित मानस बन्छ। त्यसैले भूमिका में राम कथा भन्दा पहिले शिव कथा छ। तो यहाँ तेस्रो श्लोक में भगवान शंकर को वंदन कसरी गरियो त भने, जसको आश्रय लिएर चंद्रमा बड़ा दुखी भएछ, जहाँ तै हेला भयो, सबैले हेला गर्न थाले, गुरु बृहस्पति को त्यो काण्ड जुन थियो घटिहाल्यो, त्यसले गर्दा सबै देवताहरु रुष्ट भए, दिक्क भए, कसैले पनि मुख हेर्न नचाहने, जा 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 तेरो मुख हामी हेर्दैन भन्छन् चंद्रमा को। बड़ा दुखी भएपछि चंद्रमा रुँदै रुँदै गएछन् भगवान शिवजी को चरण में, भोलेनाथ बोले बम शम्भो गर्दै गएछन्, के भयो तिमलाई प्रभु, मैले कतै आश्रय पाइन, कतै सहारा पाइन, म कहाँ जाऊँ के गरौँ। भगवानले भन्नुभयो जसलाई कसैले आश्रय दिदैन उसलाई मैले आश्रय दिने गरेको छु, जहाँ बस्नु छ त्यहीँ बस, मसँग बस, कैलाशमा बस, भवनमा बस, बाहिर बस, कहाँ बस्नु छ त्यहीँ बस, तिमीलाई मटाउ दिन्छु। शिवजीले भनिहाल्नुभयो बस, जहाँ बस्न मन लाग्यो त्यहीँ बस भनिहाल्नुभयो, टाउकैमा गएर बसे चन्द्रमा शिरमै गए। भगवान शिवजीले कृपा गर्नुभएको थियो भन्छन् नि, यसो कृपा गर्यो कि टाउकैमा टेक्छन् होइन, औँलो दिए हाते निल्छन् होइन, बस जहाँ बस्न मन छ त्यहीँ बस भगवानले भन्नुभएको थियो, टाउकैमा गएर बसेछन् सबले। भन्नुहोस् जय श्री राम, जय श्री राम, यस्ता कृपालु भगवान शंकर। अब माता सीता को वन्दना, किशोरीजी को वन्दना, हाम्री लाडली, हामी सबैकी चेली छोरी, नेपालकी छोरी सीता माता, आहा, जसको नाम लिनाले मात्र शीतलता प्राप्त हुन्छ, ती सीता किशोरीजी। एक से एक चरित्र रामचरित मानस का बड़ा दिव्य छ। उद्भव स्थिति संहारकारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोहं राम वल्लभा। सबै श्रेयस्कर श्रेय प्रदान गर्ने, अति कृपा गर्ने, आफ्ना भक्तहरूलाई कहिले पनि कष्ट नहोस्, दुःख नहोस् भनेर अहर्निश कृपा बर्षाउने यस्तै किशोरीजी श्री सीता माता को पावन शरण कमल में नमन छ, जसको कृपाले उत्पत्ति हुन्छ, स्थिति हुन्छ, लय र प्रलय हुन्छ, यस्तै सीता माता को वंदन। अब तुलसीदास जीले यो पुस्तक को विषय में राम कथा रामचरित मानस को विषय में श्लोक लेख्नुभयो, यो कसरी रचना भयो त, किन रचना भयो त, कहाँबाट यसको स्रोत मूल स्रोत के हो भन्नुहुन्छ। सबै नाना पुराणहरू, निगमहरू, आगमहरू, सारा वेद वेदान्तहरू र सन्तहरूको मत पनि यो रामचरित मानसमा
के छ त भन्दा सारा वेद शास्त्र उपनिषद ग्रन्थको सार छ। त्यति मात्र हैन, सिद्ध संत महात्माहरुको मनको भाव पनि छ। जो भक्तहरु छन् ती भक्तले भगवानलाई कसरी भजन गर्छन् त्यो भाव पनि छ। नाना पुराण निगमागम सम्मतं यत रामायणे निगदितं क्वचिदन्यतोपि स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भाषा निबंध मति मंजुल मातनो। लाई यहाँ त सबै वेद वेदांग उपनिषद शास्त्र पुराण को सार भरिएको छ, रस भरिएको छ। राम कथा बड़ा प्यारो छ के, यहाँ रसै रस भरिएको छ। नाना पुराण निगम आगम को सम्मत हो, सर्वसम्मत रूप में यो स्थापित भएको छ। रामचरितमानस सुनेपछि दुनिया में अरु केही सुन्न बाँकी रहँदैन, सबै यही छ। यस्तो गजब ग्रंथ छ। अनि हजुरले यो रचना किन गर्नुभएको नि भनेर कुनै संतले तुलसीदाससँग प्रश्न गर्नुभएछ। तुलसीदासले भन्नुहुन्छ स्वान्त सुखाय, म आफ्नो सुखको लागि राम गाउँदाखेरि मलाई बडा आनन्द आउँछ, रामका कथाहरू लेख्दाखेरि मेरो हृदय पुलकित हुन्छ, त्यसैले मैले आफ्नो सुखको निमित्त आफ्नो आनन्दको निमित्त रामकथा लेखेको। स्वान्त सुखाय तुलसी रघुनाथ गाथा। वास्तवमा भगवानको स्मृति नै जीवनमा सुख प्रदान गर्ने वाला छ। अरूलाई सम्झियो भने दुःख मिल्छ, दुनियाँको कुनै पनि वस्तु कुनै पनि मान्छेलाई सम्झियो भने दुःख मिल्छ, विगतका दिन सम्झियो भने झन् दुःख मिल्छ, हैन। हिजो अस्ति यस्तो भयो, यस्तो घटना घट्यो, उस्तो भयो, श्रीमानजी पनि गए, श्रीमती पनि गइन्, यसो भयो, मलाई हेपे, किन सम्झिन्? दुनियाँदारीलाई दिलमा बसाल्नु भन्दा श्रीरामको छविलाई हृदयमा बसालौँ, बडा सुख मिल्छ। यहाँ तुलसीदासजीले भन्नुभयो स्वान्त सुखाय, जब राम भन्छु मलाई बडा आनन्द मिल्छ, जब राम कथा गाउँछु मलाई बहुतै आनन्दको वर्षा वर्षिएको अनुभूति हुन्छ, त्यसैले मैले राम कथा गाएको छु। यसपछि गुरुको वन्दना हेर्नुहोस् है, गुरुको वन्दना नगरिकन कुनै पनि शास्त्रहरू प्रारम्भ गर्न हुँदैन। त यहाँ तुलसीदासजीले त्यस्ता सद्गुरुहरूको वन्दन गर्नुभयो। बन्द गुरु पद पदुम परागा, बन्द गुरु पद पदुम परागा, सुरुचि सुवास सरस अनुरागा, सुरुचि सुवास सरस अनुरागा। अमे अमूरी मय सूरन चारु, अमे अमूरी मय सूरन चारु, समन सकल भव रुज परिवारो, समन सकल भव निज परिवारो, समन सकल भव निज परिवारो, समन सकल भव निज परिवारो। गुरुको वन्दन, जुन गुरुको कृपाले भगवन्त प्राप्त हुन्छन्। जीवनमा गुरु नभएसम्म जीवन सुरु हुँदैन, हैन, गुरु नबनाएसम्म जीवन सुरु हुँदैन। सबले भन्नुहोस् राधे राधे, जय श्री राम। यति आवाज मान्छे त आउनु भएको छ त, अलिअलि भए पनि।
बिस्करी बनाऊं। राधे राधे है, जीवन लाई सुरु गर्नु पर्छ। जीवन सुरु भनेको जुन दिन हाथ में झोली आयो त्यो दिन जीवन प्रारंभ भयो। एउटी 85 वर्ष की आमाले 85 वर्ष पुगे पछि बल्ल जप गर्न सुरु गर्नु। जप गर्नु भनेको अर्को जन्म हुनु हो, दुई जन्म हुनु हो, जीवन सुरु हुनु हुनु हो। 85 वर्ष में जीवन सुरु गर्नुभयो आमा भने अ यस्तै संगतै त्यस्तै पर्यो। जप गर्नु पर्छ भन्ने थाहा थिएन, बल्ल थाहा भयो म त बल्ल जन्मिए भन्नु भयो। मंत्र जप गर्न प्रारम्भ गरेको दिन जन्म, नया जन्म हो नि त। 85 वर्ष की आमालाई सोधे कति वर्ष हुनुभयो भनेको 6 महिना कि भयो। अरे 6 महिना कि भयो, त्यो भन्दा पहिले त खादा कुद्दा हिँड्दा डुल्दा समय बित्यो, भगवान को भजन भएन, त्यसैले त्यो जीवन व्यर्थै गएछ। तर त्यो पनि राम्रो कुरा हो। कतिपय मान्छेले त जीवनभरि झोलीमाला नसमातिकन राम राम नभनिकन जीवन जान्छ हैन। हामीले कमसेकम सुरु त गरेका छौ। गुरु त्यो तत्व हो जुन तत्वले भगवानको समीपमा पुर्याइदिन्छ। गुरु बिना भवसागर तर्न गाह्रो छ। साच्चै भन्ने भने गुरु बीज मंत्र हो, गुरु बिउ हो। के हो? बिउ। पानी परेको छ, जमिन पुरै भिजेको छ, तर बिउ छरेन भने त्यहाँ केही उत्पादन हुन्छ र? बिउ घरमा राखेर अथवा गोजीमा राखेर थैलोमा राखेर उत्पादन हुन्छ हुँदैन, त्यसलाई छर्नु पर्छ, पानी लाउनु पर्छ, धाउनु पर्छ, अनि बल्ल त्यो वृक्ष बन्छ, आँपको बुटो बन्छ, सुन्तलाको बुटो बन्छ, एउटा बिउ। हाम्रो जीवनको बिउ भनेको गुरुद्वारा प्राप्त हुन्छ, बीज मन्त्र हैन, बीज मन्त्र भन्छ। कानद्वारा कर्णपुटद्वारा जब गुरुले मन्त्र दिनुहुन्छ त्यो बिउ दिनुहुन्छ, हाम्रो हृदय रूपी खेतमा त्यो गएर बिउ लाग्दछ, अनि भक्ति रूपी वृक्ष पुष्ट हुन्छ, जागृत हुने गर्दछ। त्यसैले आवश्यक छ, गुरु आवश्यक छ। देवर्षि नारदजीले प्रारम्भिक समयमा गुरु बनाउनु भएछ, सिधै वैकुण्ठ पुग्नु भएछ भगवानको धाममा। भगवानले सोध्नुभयो गुरु बनायो, प्रभु मैले कसलाई गुरु बनाउने, म त विद्वान यस्तो योग्य छु, तपस्वी छु, हजुरको भक्त पनि हुँ, मैले कसलाई गुरु बनाऊ? भगवानले भन्नुभयो वैकुण्ठको द्वार त गुरु बनाएपछि बल्ल खुल्छ, अन्त खुल्दैन। नारदजी पृथ्वी लोकमा आउनुभएछ, गङ्गाजीको तटमा पुग्नुभएछ र सोच्नुभएछ भोलि बिहान सबभन्दा पहिला जो भेटिन्छ उसलाई गुरु बनाउँछु। आखिर गुरु बनाउने कुरा त हो, जसलाई बनाए पनि भइगयो। त बिहान संयोगले माछा मार्ने मान्छे भेटिन्छ, माझी म सोचेको थिएँ पहिलो मान्छे जो भेटिन्छ उसलाई गुरु बनाउँछु, अब उसैलाई बनाउँछु। ए बाबु मलाई मन्त्र दान दिनुहोस् त, म गुरु बनाउनु पर्यो। अरे नारदजी म एउटा पापी मान्छे, मैले कसरी मन्त्र दिउँ? होइन, गुरु जसलाई बनाए पनि हुन्छ अरे, तर मन्त्र लिनुपर्छ अरे, त्यसैले मन्त्र दिनुहोस्। अब ती माझीले नारदजीलाई राम मन्त्र दिएछन्, ल राम यति जप, उसले त्यति आउँदो रहेछ, राम भने हुन्छ, ल राम जप्नुहोस्। हस् मन्त्र लिए सिधै गए वैकुण्ठ, प्रभु अब त मैले गुरु बनाएँ, मलाई वैकुण्ठमा बास मिल्छ, प्रवेश पाउँछु मैले। भगवानले भन्नुभयो कसलाई गुरु बनायो नि? नारदजी बडा सङ्कोच, बस गुरु त बनायो तर श्रद्धा छैन, त्यस्तो माझीलाई दिनभरि माछा मार्छ त्यसलाई गुरु बनाएँ मैले। अब हजुरले भनिहाल्नुभयो गुरु बनाउनु पर्छ, त्यसैले म गुरु त बनाएँ तर श्रद्धा चाहिँ लागेन। भगवानले भन्नुभयो गुरु नबनाएको भए त बरु कतै स्थान प्राप्त हुन सक्थ्यो, गुरु बनाएर गुरुको अपमान गरेपछि त नर्कमा पनि बास मिल्दैन। गुरुप्रति अश्रद्धा भयो भने त
तो कहीं पनि बास मिलने वाला छैन, वैकुण्ठ तो परै जाओस्। अब नारद जी बेसकरी रोए, प्रभु अब के गरौं त, मैले उपाय के छ, केही छैन उपाय। अब तिमीलाई वैकुण्ठ को बास कहिले पनि प्राप्त होने वाला छैन, किनभने गुरु प्रति अश्रद्धा भयो, गुरु प्रति दुर्वचन बोल्यौ, अपशब्द बोल्यौ, त्यसैले वैकुण्ठमा बास तिमीलाई प्राप्त हुँदैन। फर्किएर आएछन् नारद जी, त्यो माझीको चरणमा दण्डवत गरेछन्, गुरुदेव गल्ती भयो, अपराध भयो, मैले हजुरको अपमान गरेँ, म त बर्बादै भएँ, अब 84 लाख योनिमा घुम्नु पर्छ अरे मैले, भगवान् नारायणले यसो भन्नुभयो। त्यो माझीले के भनेछन् भने, त्यसो हो भने 84 लाख योनिहरूको नाम लिएर आउनु, भगवान्सँग मागेर ल्याउनु। गएर मागेर ल्याएछन् नारदजीले, अनि त्यो माझी रूपी गुरुले के भनेछन् भने, त्यो 84 लाख योनिहरूको नामलाई स्पर्श गर्नु र म गुरु हौँ, गुरुको नाताले भन्छु तिमीलाई सबै दोष मेटिन्छ र 84 लाख योनिहरू घुम्ने जुन प्रक्रिया छ त्यो पनि घुम्नु पर्दैन। सबैले भन्नुहोस् राधे राधे। नारदजीले सरलक्कै छोएछन्, सरलक्कै 84 लाख योनि नामहरू छोइदिए। माझी रूपी गुरुले भने अब कतै जानु पर्दैन, जानुहोस् भनिन्छ। त्यो छुने क्रममा 3 नाम छुटेछ, छुने क्रममा यसरी छोदै गर्दा, पान्ना पल्टाउँदै छोदै गर्दा 3 नाम छोइएनछ। त्यसैले नारदजीले 3 जन्मिनु पर्यो, 1 दासीपुत्र भए, 1 गन्धर्व भए, अर्को पटक नारद भएर जन्मिए। हेर्नुहोस् त, गुरुको अपमान गरेपछि जीवन बर्बाद हुन्छ। गुरु के हो? ज्योति हो, गुरु सत्मार्ग देखाउने एउटा मूल स्रोत हो। मन्दिरमा लामो लाइन रहेछ, यति लामो लाइन, सबै आरती गर्नको लागि, धूपबत्ती बाल्नको लागि गएका, त सबै ती माताजीहरूले मनमा के सोच्छन् भने, अब धूपबत्ती लिएकै छ, आरती लिएकै छ, मार्चिस त किन लानु पर्छ, उसले छिमेकीले लान्छन्, उसले लान्छन्, अहिलेसँग मागौँला अनि आरती गरौँला, बत्ती बालौँला, लाइन त लामो छ। ए बहिनी, सलाइ छैन नि, ए तिमीसँग छैन, तिमीसँग छैन, मन्दिरमै पाइएला, कोही आउलान् देलान् क्यारे भनेर आइयो, लिएर आइयो र भन्छ, उसले भन्दै भन्छ, उसले भन्दै भन्छ। मार्चिस चलाइ नभएपछि बत्ती जल्छ, सबै लाइनमा ला ड्याङ्ग पऱ्यो, मैले त पाइहालिन्छ, कुनै दिदीबहिनीहरू ल्याइहाल्छन्, बालौँला नि भन्ने सोच्दै आइयो भन्ने भयो। 1 घन्टासम्म कुरेपछि एउटी महिला माताजी बुढी आमाले आरती गर्नको लागि आरतीको साथमा सलाई पनि हातमा लिएर गइछन्, अनि ती बुढी आमाको हातमा सलाई देख्ने बित्तिकै सबैको मन रस आउँछ, आहा, अब चाहिँ बत्ती बाल्न पाइने भयो है। सबैले जब बुढी आमाले सलाई कोरिन्, आरती बालिन्, अनि एक आपसमा सबैले जोड्दै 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 सबैले आरती बाले र भगवानको आरती गरे। दुनियाँका सबै साधनाहरू, उपासनाहरू, सबै पद्धतिहरू, आरती हुन्, तेल हुन्, घिउ हुन्, भाँडा पात्रहरू हुन्, सबै कुरा हुन्, तर त्यो बाल्ने सलैको जुन अग्नि छ नि, त्यो अग्नि भनेको गुरु हो। गुरु नभइकन आरती सुरु हुँदैन, कृष्ण कन्हैया लालको जय। यस्ता गुरुलाई वन्दन गर्दै अब अगाडि बढियो। अब सत्सङ्गको महिमा, कलियुगमा सत्सङ्ग भन्दा ठुलो केही छैन है भक्तहरू, सत्सङ्ग गर्नु, सत्सङ्गले मनको मैलो सफा हुन्छ, छर्ल ऐनामा यसो ऐना हेर्छौँ नि हामी, लिपोत गरेपछि यता दलेपछि यसो हेर्छौँ नि, त्यो हेर्दै गरिएको ऐनामा यदि धुलो जमेको छ भने केही देखिन्छ? देखिन्छ, देखिन्न है? सर्लक्क धुलो पुज्दियो भने सर्लक्क आहा अनुहार देखिन्छ। यस्तै चाहिँ मनमा मैलो छ भने, मनमा काम क्रोध लोभ मोह मद मात्सर्य लोभ ईर्ष्या दाह वैमनस्यता छ भने भित्र भएका भगवान् देखिन्नन्, छन् यहीँ, यतै छन् भगवान्, यतै कतै बसेका छन्, तर हाम्रो त्यो धुलोले बर्बाद पार्यो, बिजोग पार्यो, देखिया होइन। यसो हेर्नु पऱ्यो भने आँखा बन्द गऱ्यो, भित्र आँखा लानु पऱ्यो भन्यो, भैँसी भोकायो कि भन्नुपर्छ,
नाति नातिना बोकाए कि ए नास्ता बाबू चा पका तो स्रोत यसो आँखा बन्द गर्नु पर्यो भित्र राम छन् रे भित्र राम छन् रे रामलाई हेर्नु पर्यो भने यसो आँखा बन्द गरेको मन कहाँ पुग्छ पुग्छ कहाँ पुग्छ पुग्छ वहाँ जान पर्ने सहकार जान पर्ने 1000 महिनाको जम्मा गर्ने गरेका थियो यो महिना राखेका छैन बुढौले पनि दिएनन् चोर्न पनि पाइएन बुढोको गोजीबाट मन के एकैछिन फुर्सद पायो कि फेसबुक चलाइदिया छ 2-3 घन्टा पनि छैन फुर्सद कथा सुन्दै गर्दा पनि यस्तो यस्तो गरिरहेछ भगवान्ले यो चोरौलो किन बनाएछन् कुन्नि समय चोर्नको लागि यस्तो कथा सुन्दैछ मोबाइल चल्दैछ कथा सुन्दैछ मोबाइल चल्दैछ सबैले भन्नुहोस् राधे राधे सत्सङ्गले मनको मैलो पखाल दिन्छ आमा सत्सङ्गले मनको मैलो पखाल दिन्छ बाबा त्यसैले सत्सङ्ग गरौँ सत्यको सङ्ग नै सत्सङ्ग हो जीवनलाई जिउने जीवनको मूल सार सत्सङ्ग हो बिनु सत्सङ्ग विवेक न होइ बिनु सत्सङ्ग विवेक न होइ राम कृपा बिनु सुलभ सोई राम कृपा बिनु सुलभन सोई सठ सुध रही सत्संगति पाए सठ सुध रही सत्संग परस उधात सुहाए पारस परस उधात सुहाए बिनु सत्संग विवेक न हो सत्संग नगरेसम्म बुद्धि खुल्दैन के दिमाग खुल्दैन ओ दिमाग अन्तै अन्तै जान्छ उता जान्छ नराम्रो काममा जान्छ कमाम जमाउनु पर्यो नाम कमाउनु पर्यो पैसो चार तले घर भनेको छ ए सात तले घर मेरो तौवा गरे विवेक बुद्धिको शुद्धि तब मात्र हुन्छ जब सत्सङ्ग गरिन्छ सत्सङ्ग तब मात्र प्राप्त हुन्छ जब रामको कृपा प्राप्त हुन्छ याद लेखेको छ राम कृपा बिनु सुलभन सोई राम कृपा अरे आमाहरू बाबाहरू दाजुभाइहरू हामीलाई रामको कृपा भएको छ र यहाँ आएको नत्र भने अहिले त गाउँ गाउँमा टोल टोलमा चुनाव लाग्छ हामीलाई भगवान रामको कृपा लाग्यो त्यही भएर आयौँ छानिएर आएको नत्र भने दिप टिभी हेर्ने 25-30 लाख भक्तहरू छन् काठमाडौँभित्रै लाखौँ छन् अहिले कसले कथा सुन्ने पशुपतिनाथमा गएर अहिले त हाम्रो पार्टी जिन्दाबाद हाम्रो पार्टी जिन्दाबाद बाटा बाटामा राम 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 हिजो हो नि त म राति 12 बजी आइपुग्या हो त्यसरी अनुहार पनि त्यस्तो देखिया होला थकित देखिया छु थाके जस्तो हिजो 5 घन्टा कथा भनेर कहाँबाट ब्रह्मस्थान ब्रह्मस्थान भनेको नवलपुर जिल्लाको कावस्वतीबाट अलि पल्तिरपट्टि उहाँबाट हिजो कथा सकेर 5 बजेसम्म कथा भनेर अनि त्यहाँबाट हिँडेर राति 12 बजे आइपुग्यो होइन बाटोमा हिँड्दै गर्दा ओहो हाम्रो पार्टी जिन्दाबाद हाम्रो पार्टी जिन्दाबाद तिम्रो पार्टी मर्दाबाद पार्टी पनि बिजोग रहेछ बिजोग ए भगवान् के लाग्यो हो भाङ लागे जस्तो हो एक ठाउँमा त पुरै मुक्का मुक्की भइरहेको थियो हेरौँ कि जे लाग्थ्यो भो न हेरौँ यस्तो के हो मलेखुमा हो
सबैलाई पार्टी लाछ, हामीलाई रामको भक्ति लाछ, हैन? अरूले पार्टीमा रमाका छन्, हामी श्रीरामको चरणको घाटीमा रमाका छौँ। यति मात्र फरक छ। र दीप टिभी हेर्ने श्रोताहरूलाई, भगवानका भक्तहरूलाई श्रीरामको श्री चरण कमलबाट नमन छ, निमन्त्रण छ, आउनुहोला। भोलि शिव विवाह हुन्छ, यस्तो रमाइलो शिव विवाह, होइन? अब पशुपतिनाथमा शिवजीको विवाह हुँदै गर्दा भोलि के बार हो? भोलि शनिबार पनि परेको छ। ल हेर्नुहोस् त, संयोग छुट्टी पनि छ। पशुपतिनाथमा शिवजीको विवाह भोलि हुन्छ, विवाहमा सबैलाई निमन्त्रणा छ, जनता जाने गरी आउनु होला, अनि त्यो भोज खाने गरी आउनु होला, त खाने भोज पनि पकाएर लिएर आउनु होला। यहाँ त अहिले व्यवस्थाले फरक छ नि त दाजु, होइन? त्यो मजाक हो, विनोद हो, तर यहाँहरू आउनु होला। जस्तो टिभी हेर्दै हुनुहुन्छ नि, यो कथा मात्र 9 दिनको, अरे 4 महिना चलिहाल्छ नि, जाउँला नि भोलि पर्सि भन्न पाइँदैन। यहाँ त जम्मा 9 दिन त हो, आज त सिद्धिन्छ, अब 8 दिन रहन्छ। त्यसैले जति पनि हाम्रा भक्तहरू, हामीलाई माया मान्ने भक्तहरू हुनुहुन्छ, भोलि शिवको विवाहमा सजिएर आउनुहोस्। भगवान् शिवजीलाई पनि सजाउँला। पशुपतिनाथमा राम कथा हुँदैछ, शिवजीको विवाह हुँदैछ, नआउने? आउने कि नआउने? आउनु पऱ्यो नि। त्यसैले सबलाई विशेष यो निमन्त्रण पनि छ, आह्वान पनि छ। राम कृपा बिनु सुलभ न सोई, राम कृपा चाहिन्छ है, यहाँ आउनको लागि पनि राम कृपा चाहिन्छ। राम कृपा बिना सुलभ न सोई, सुलभ छैन। जसलाई राम कृपा भएको छ ती व्यक्तिहरूलाई सुलभ छ। यहाँहरूलाई पनि मैले कार्ड पठाएको थिएँ र, कार्ड गएको थियो घरमा, राम कथा हुँदैछ, आउनुहोस् माताजी, गथ्यो गाजलुवामा हो, केवल टिभीको माध्यमबाट आउनुहोस्। ए काठमाडौँका राम भक्तहरू आउनुहोस्, आराम गरौँ। जीवन बडा त्राही त्राही भयो, मारामार ताना तान, कुटाकुट मारामार, त्राही त्राही भयो। आउनुहोस्, राम कथा सुनौ, आराम गरौँ, जीवनलाई विश्राम प्राप्त हुन्छ भनेर मैले टेलिभिजनको माध्यमबाट आह्वान गरेको। टिभी हेर्नुभयो, पक्कै पनि ईश्वर कृष्णजीले मैलै बोलाएको भनेर आएको हो कि होइन? हो पनि। जो नियमित श्रोता हुनुहुन्छ, जो दीप टेलिभिजन नियमित हेर्ने गर्नुहुन्छ, यहाँहरू सबैलाई बोलाइएको। सम्भव छ भने भगवान् श्रीरामको कथामा, भगवान् शिवजीको दरबारमा, भोलि शिव विवाहमा सबै आउनुहोला। मेरो हृदय अन्तर दिलबाट यहाँहरूलाई आह्वान छ, यहाँहरूलाई निमन्त्रण छ। सठ सुधरही सत्संग गति पाए, सठ सुधरही सत्संग गति पाए। मनोज जी का आवाज अलग खोल, आवाज बना। सठ सु सत्संगति पाए, सठ सुधरहि सत्संगति पाए। पारस परस उधात सुहाए, पारस परस सुहाए। जस्तै सठ मान्छे, सठ भनेको मूर्ख, मूर्ख मान्छेले पनि राम कथा सुन्यो भने ऊ पवित्र हुन्छ, सज्जन बन्छ। गुरुजी गुरुजी के भयो, मेरो छोरोले बडा हेला गर्छ, दुःख दियो, नाति उग्र उग्र महाउग्र भयो, लिएर आउनु परेन। रामकथाले प्रष्ट यहाँ उद्बोधन गरेको छ,
हुंकार गरेको छ, आह्वान गरेको छ, जसले राम कथा सुन्छ ऊ जस्तै सठ भए पनि पवित्र हुन्छ, सुध्रिन्छ। त्यसैले आफ्ना छोरा छोरी नाति नातिनाहरूलाई शुद्ध बनाउनु छ, सुधार्नु छ, पवित्र गराउनु छ भने रामकथा सुनाउनुहोस्। सबले भन्नुहोस् राधे राधे, जय श्री राम। सठ सुध रही सत्सङ्गति पाए, जसरी पारस मणिको स्पर्शले फलाम सुन बन्छ, के बन्छ? पारस मणिको स्पर्शले फलाम सुन बन्छ, राम कथाको श्रवणले सठ व्यक्ति पनि महान बन्छ, सठ व्यक्ति पनि महान बन्छ। त्यसैले एक्लै होइन, साथीलाई पनि लिएर आऊ। आफू मात्र सुध्रेर हुन्छ, आफू मात्र सुरक्षित भएर हुन्छ। वैकुण्ठ जाने बेलामा एक्लै जाने, छिमेकीले नलाने, साथीभाइलाई लिएर नजाने, एक्लै जाने। म त एक्लै जाने हो वैकुण्ठ, एक्लै हिँड्ने कथा सुन्न हो। भगवान श्री राम राघवेन्द्र सरकारको धाम साकेत एक्लै जाने कि अरूलाई पनि लाने? यदि निरोगी बन्नु छ भने आफ्ना आसपासका अरूलाई पनि निरोगी बनाउनु पर्छ। एउटालाई कोरोना लायो भने ध्वस्त हुन्छ, गाउँ ध्वस्त हुन्छ। त्यसैले आफू मात्र सुरक्षित भएर हुँदैन, छिमेकीलाई आफन्तलाई पनि सुरक्षित बनाउनु पर्छ। त्यसैले एक्लै कथा सुनेर हुँदैन, भोलि आउँदाखेरि सबैलाई अरूलाई पनि लिएर आउनु है। ताली बजाएको ल जय होस्। पारस मणिको स्पर्शले फलाम सुन बन्छ, राम कथा श्रवणले जीवन मङ्गलमय हुन्छ। अब यहाँ सन्तहरूको वन्दना छ। जुन सन्तको शरणागत भएर नजिक रहेर जीवन सप्रिन्छ, जसलाई सन्तको सामिप्यता प्राप्त भयो, भगवान्का भक्तहरूको स्पर्श, भगवान्का भक्तहरूको स्पर्शले मात्र पनि जीवन सुध्रिन्छ। सन्तहरू हिँड्दै गरेका तीर्थहरू हुन्, जुन घरमा पुग्छन् त्यो घर धाम बन्छ, तीर्थ बन्छ। तीर्थी कुर्वन्ति तीर्थानि, तीर्थहरू त्यसै स्वतः तीर्थ होइनन्, सन्तहरू महात्माहरू गएर त्यहाँ स्नान गर्नुहुन्छ, मज्जन गर्नुहुन्छ, साधना गर्नुहुन्छ र तीर्थ बन्ने गर्दछ। बन्द सन्त असजन चरण बन्द असजन चरण सुख प्रद उभौ बीच काछु वर सुख प्रद उभौ बीच काछु वर बिछुरत एक प्राण हरि ले बिछुरत एक प्राण हरि ले मिलत एक दुख दारुण दे सन्त र मूर्ख उस्तै हुन् रे, असन्त र सन्त उस्तै हुन्, दुइटैले रुवाउँछन्। असज्जन मूर्ख र सन्तहरू उस्तै हुन्, किन? एउटाले भेट्दाखेरि रुवाउँछ, अर्कोले छुट्दाखेरि रुवाउँछ। मूर्खसँग भेट भयो कि जीवन बर्बाद हुन्छ, रुन योग्य बन्छ, तर सन्तहरूसँग छुट्दाखेरि
जुन दिन सन्तहरू टाढा हुन्छन् बिदाई बाई बाई गर्छन् त्यो दिन हृदय फुटेर आउँछ, हृदय रोएर आउँछ। यी सन्तहरू पनि रुवाउनेवाला छन्, मूर्खहरू पनि रुवाउनेवाला छन्। गोस्वामी तुलसीदासजी महाराजले भन्नुहुन्छ कि सन्तको चरणमा पनि नबन्छ त दुष्टको चरणमा पनि नबन्छ, किनभने दुष्टले गर्दाखेरि नै जीवनमा भगवानको अलि बढी याद आउँछ। होइन सबले भन्नुहोस् जय श्री राम, जय श्री राम, अलि बेसरी भनौ न जय श्री राम, जय श्री राम। हो ठक्कर पनि आवश्यकता छ, पीडा पनि आवश्यकता छ, यहाँ असज्जन पनि आवश्यकता छ, किनभने सज्जनको महिमा बढाउने असज्जनले नै हो। समाजमा मूर्खहरू नभएको भए, दुष्टहरू नभएको भए सन्तको महिमा कसरी बढ्थ्यो, र सन्तको महिमा बढाउने पनि असज्जन हुन्। यस्ता असज्जनलाई पनि म प्रणाम गर्दछु भन्दै तुलसीदासजीले बडा मिठो प्रणाम गर्नुभयो, मिठो वन्दन गर्नुभयो। भगवान् श्रीरामका नामहरूको वन्दन, भगवान् श्रीरामको श्री चरणको वन्दन। आउनुहोस् हामीले पनि रामकै नामले संसार चिनाउँछ ठुलै कामले, नाचौँ एउटा भजनमा है। सो आइ आयो कि जस्तो लाग्यो क्या मलाई, एकपटक खुट्टा तन्काउँ बेसकरी नाचौँ अनि बसेर फेरि कथा सुनाउला। हरे सबैतिर यो सूचना पनि प्रसारित गर्नुहोला र यहाँहरू आउनुहोला, यो निम्तो यहाँहरूलाई गरिएकै छ, अन्तर दिलबाट अन्तर हृदयबाट निमन्त्रणा गरिएको छ। मैले पहिले पनि यहाँहरूलाई बताइसकेँ रामकथा अब दुईवटा हुँदैछ, एउटा यो हुँदैछ, अर्को फेरि केही समयपछि हामीले बिना श्रेष्ठ आमाको नामबाट पनि गर्दैछौँ। अब रामकथाका चार स्थानमा रामकथा गाइएको छ। वक्ताहरू तुलसीदासजी महाराजले बनारसमा गाउनु भएको छ, बनारसमा 80 घाट भन्ने ठाउँ छ। पुग्नु भएको छ बनारस, जानुभएको छ होइन? बनारसमा 80 घाट भन्ने ठाउँ छ, त्यहाँ तुलसीदासजीले गाउनु भएको छ, गाउँदै हुनुहुन्छ। श्रोताको रूपमा को छ त भन्दा तुलसीदासजीको आफ्नै मन, आफ्नै मनलाई तुलसीदासजीले कथा सुनाउँदै हुनुहुन्छ। साथसाथमा सन्तहरू पनि छन्, अरूलाई कथा सुनाउन सजिलो छ, आफूले आफूलाई नै कथा सुनाउन अलिक गाह्रो छ, आफूले आफ्नै मनलाई सम्झाउन पनि गाह्रो छ। तुलसीदासजीले आफैले आफैलाई सुनाउँदै हुनुहुन्छ। यो घाटलाई वैराग्य घाट भनिएको छ, जहाँ तुलसीदासजीले परम वैराग्ययुक्त भएर कथा भन्दै हुनुहुन्छ। अर्को घाट हो प्रयागराज, प्रयागराजमा वक्ता हुनुहुन्छ याज्ञवल्क्यजी महाराज र श्रोता हुनुहुन्छ भरद्वाज ऋषिजी। यो घाटलाई कर्मकाण्ड घाट भनेर बुझिएको छ, याज्ञवल्क्यजी र भरद्वाजजीको संवादद्वारा कर्म सम्बन्धी तत्त्वहरूको निरूपण गरिएको छ रामचरितमानसमा। सबैले भन्नुहोस् जय श्री राम। यसै गरी कैलाश पर्वतमा भगवान शङ्कर वक्ता र माता भवानी पार्वतीजी श्रोता। बाबा भोलेनाथ अनि के भयो, अनि यसो कसरी भयो प्रश्न गर्दै हुनुहुन्छ। भगवान शिवजीको र माता पार्वतीको संवादद्वारा कैलाश पर्वतमा रामकथा चल्दैछ। त्यो घाटलाई ज्ञान घाट भनिएको छ, शिव पार्वतीको संवादद्वारा ज्ञान प्रदीप्त भएको छ। ज्ञान के हो त भन्दा श्रीराम चरणको ज्ञान, भगवान श्रीरामको परम प्रीतिको ज्ञान। अर्को हो नीलगिरी पर्वतमा कागभुसुण्डजी महाराज वक्ता हुनुहुन्छ, गरुडजी श्रोता हुनुहुन्छ। यो घाटलाई के भनेको छ त भन्दा भक्ति घाट, भक्ति ज्ञान वैराग्य त्याग सबै कुरा भरिएको पूर्ण ग्रन्थ रामचरितमानस। संवाद पनि हेर्नु कति उच्च कोटेको छ, शिव र पार्वतीको संवाद प्रश्नोत्तर के द्वारा यो रामकथा अगाडि बढेको छ। जहाँ शिवजीको र पार्वतीको संवाद होस् त्यहाँ सामान्य कुरा होला त, लौकिक तुच्छ कुरा होला त, एकदम उच्च कोटिका कुरा भइरहेका छ। यसरी रामकथा श्री रघुनाथ हाम्रा प्राणधन रघुनाथको कथा यहाँ अगाडि बढेको छ। रामकथा मङ्गल करणी, जीवनमा सबै मङ्गलै मङ्गल हुन्छ, जसले रामकथा सुन्छ
त्यो व्यक्तिको जीवनमा कहिले पनि अमंगल हुँदैन, नराम्रो घटना घट्दैन। सबैले भन्नुस् राधे राधे, दुईटा हात माथि राधे राधे, ताली पिटाउर हाँसौँ त एकपटक। आमाहरू हाँसेकै बिर्सकेँ मैले, अलिकति लामै ग्याप भएछ क्या है। यहाँ कार्यक्रम सकेर पोखरा गयौँ, त्यसपछि कहाँ गयौँ हामी, नवलपुरमा गयौँ, लामै समय ग्याप भएछ। त्यसैले आमाहरू हाँसेको बिर्सकेँ, मजाले मुसुक्क मुस्कुराएर आनन्दले कथा सुन है। कलिमल हरणी तुलसी कथा रघुनाथ की, मंगल गर्ने वाला छ अमंगल हर्ने वाला छ। कलिकालको मल भनेको के हो, कलियुगमा मल भने काम नलाग्ने वस्तु, विषय वासना, नराम्रो चिन्तन, दुःख पीडा दर्दहरूलाई समाप्त पार्नेवाला छ रामकथा। त्यसैले नौ दिनसम्म आनन्दले कथा सुन्नुहोस्, जीवनका सबै समस्याहरू जय सियाराम सकिन्छ। प्रभुको परम यस गान गर्नाले हाम्रो जीवन मङ्गलमय हुन्छ, पावन हुन्छ भन्दै यहाँ तुलसीदासजीले बडा पावन प्रसङ्ग जोड्नुभयो, पावन कथा जोड्नुभयो। अब यसपछि गएर भगवानको नामको महिमा गान गर्नुभएको छ। भगवानको नामको महिमा त कति छ कति छ, हामी धेरै पटक सुनेका पनि छौँ। राम भन्दा रामको नाम ठुलो छ होइन, अन्तिममा मरेपछि व्यक्तिहरू के भन्छन्, राम नाम सत्य है, राम नाम सत्य हो भन्छन् है भारततिर, नेपालमा त त्यही पनि भन्दैन। भारतमा राम नाम सत्य है, जीवनभरि असत्य गरे पनि जे जे गरे पनि अन्तिममा राम नाम। भगवान शिवजी भगवान श्रीरामको नामको परम भक्त हुनुहुन्छ, के को राम नामको। जब विष पिउने बेला भयो नि हातमा, त्यो गरल विष अलाहल नाम गरेको विष लिनुभएछ, भागवतमा आउँछ त्रैलोक्य दहनात विषात, सारा संसारलाई दग्ध पार्ने जलाइदिने भस्म पारिदिने त्यस्तो विष भगवान शङ्करले हातमा लिनुभयो। रा भनेर मुख खोल्नुभएछ, रा भन्नुभयो अनि घटक्क पिउनुभयो अनि गर्नुभयो, म गर्दा मुख बन्द हुन्छ नि, राम राम गरेर पिउनु भएछ। अघि प्रभुजीले भन्दै हुनुहुन्थ्यो नि होइन, हृदयमा भगवान राम हुनुहुन्छ, भित्र पठाउनु पनि भएन, बाहिर निकाल्यो भने चाहिँ दग्ध हुन्छ संसार, कण्ठमा राख्नु। कसैले सोधेछ ए भोलेनाथ बाबा पशुपतिनाथ हजुर, हजुरलाई गाह्रो भएन विष खाएर? भगवान शङ्करले भन्नुभयो विष मात्र थियो र त्यहाँ भगवान राम पनि हुनुहुन्थ्यो, विषमा पनि भगवान राम मिलेपछि मलाई त विश्राम मिल्यो, विष पनि राम भयो, विश्राम भयो। बोल सियावर रामचन्द्र भगवानको जय। मान्छेले मुर्दा बोकेर, मान्छे मरेको मान्छे बोकेर राम नाम सत्य है, राम नाम सत्य है भन्दै लिएर हिँड्दै रहेछन्, भगवान शङ्करले राम नाम सुन्नुभएछ, ओहो भक्त रहेछन् भनेर त्यो मुर्दाको पछाडि पछाडि लागिरहेछ। सबैले राम नाम सत्य है भनेका छन्, भगवान शिवजी दङ्ग पर्नुभएको छ, वा रामका भक्त रहेछन् सबै, उत्सव जाँदैछ भन्ने लागेछ। जब मसानघाटमा पुगेपछि राम नाम सत्य बन्द भयो, सब चुपचाप भयो, कोही रोका छन् कोही उता गएका छन्। शिवजीले मनै मन सोच्नु भएछ, अहिलेसम्म त राम नाम सत्य है भन्दै थिए, अहिले रोइरहेछ। राम नाम गाउने मान्छे त रुन नपर्ने हो, सब शान्त भए अनि घर घर गए। शिवजी त्यहीँ मसान घाटमा बस्नुभएछ, अरे राम नाम सत्य भन्ने कहाँ गए। एउटा थियो त्यो जलिरहेछ, सायद उसकै कारणले गर्दा सबैले राम नाम सत्य है भनेका होलान्, जो जल्दैछ मुर्दा उसकै कारणले राम नाम सत्य है भनिएको रहेछ, ऊ जलेको छ, जले पनि उसको विभूति बडा प्यारो छ। भगवान शङ्करले जलेको मुर्दाको त्यो विभूति उठाउनु भयो र शरीरमा घस्नुभयो, किनभने उसको सबसँग उसको शरीरसँग राम नाम जोडिएको हुनाले मलाई प्यारो छ। भगवान शङ्करले
त्यो दिनबाट त्यो समयबाट विभूति घस्न थाल्नुभयो भन्ने कथा सन्तहरूले भन्नुहुन्छ। सबले भन्नुहोस् जय शम्भो जय शम्भो। त राम नामका सबभन्दा रसिक भक्त कोही छन् भने भगवान शङ्कर हुनुहुन्छ। प्रसङ्ग आउँछ, हामी श्रवण गर्नेछौँ भोलि पर्सिका दिनमा। महामन्त्र जोई जपत महेशो, महामन्त्र जोई जपत महेश्वर, काशी मुक्ति है तो उपदेशो, काशी मुक्ति है तो उपदेशो, महिमा जासु जान गण राऊ, महिमा जासु जान गण राऊ, प्रथम पूजी अत नाम प्रभाऊ, प्रथम पूजी अत नाम प्रभाऊ, महामन जोई जपत महेश्वर, जोई जपत महेश्वर। राम नाम मन्त्र भगवान शङ्करले सधैँ जप्नुहुन्छ। अति महत्त्वपूर्ण कुरा यहाँ आयो है, के त भन्दा भगवान श्री शिवजीले राम नाम जप गर्ने भएको हुनाले जो व्यक्ति काशीमा मर्छ त्यो व्यक्ति सिधै साकेत पुग्छ, यो शास्त्रको नियम छ। त्यसैले बुढाबुढीले भारतमा के चलन छ भने बुढेसकाल लागेपछि बेटोबा नेक हामको काशीमीले जाके छोड दो भन्छ, मलाई काशीमा बस्ने व्यवस्था गरिदेऊ न, काशीमा मऱ्यो भने मुक्ति मिल्छ अरे, साकेत मिल्छ अरे, भगवान रामको धाम मिल्छ अरे। नेपालमै पनि कतिपय यस्ता परिवार छन् जसले काशीमा कोठा बनाइरहेका छन् बुढेसकालमा गएर बस्नु पर्ला, जसरी हामीले देवघाटमा कोठा बनाएका छौँ नि होइन, कतिपय भक्तहरूले देवघाटमा प्राण छोड्नु भनेको सिधै भगवानमा मिल्नु हो, किनभने त्यो देवघाट, देवघाटमा शरीर पुरा हुनु भनेको महाभाग्य हो, महाभाग्य असामान्य कुरा। त पशुपतिनाथमै मान्छेलाई किन बोलिन्छ, आर्यघाट यहीँ किन छ, यहाँ यसको उत्तर आयो है। भगवानको मन्दिर वरिपरि यति लास जलेका छन्, राम राम दिनदिनै 100-200 लास पोलिएका छन्, त्यो दुर्गन्ध त भएको छ नि, त दूषित त भएको छ नि, भएन फोहोरो त भएको छ नि, तर पनि सकेसम्म त्यहीँ आर्यघाटमै लगेर पोल्नु पर्यो, तलतिर किन नै, ओ तल अलि पर पुगेपछि किन नै, आखिर घरदेखि नजिक त उता पनि पर्दो, यहीँ ल्याएर किन पोल्ने भन्दा भगवान शङ्करले सदैव राम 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 नाम जप्ने गर्नुहुन्छ। मुक्ति दिने महामन्त्र भनेको राम नाम हो। सबैले भन्नुहोस् जय श्री राम, जय श्री राम, जय श्री राम। त भगवान श्री रामको मुखबाट अविच्छिन्न अविरत अविरल श्री रामको नाम जप हुने र जहाँ भगवान शङ्कर उभिनुहुन्छ त्यो मुक्ति क्षेत्र हुने भएको हुनाले भगवान शिवजीको धाममा अन्त्येष्टि कर्म गरिने गर्दछ। यसरी यहाँ बहुतै पावन प्रसङ्गहरू श्रवण गराउँदै नामको महिमा बताउनुहुन्छ। नामोस प्रेम जपत अनयासा, नामोस प्रेम जपत अनयासा, भगत होही मुद मंगल बासा, भगत होही मुद मंगल दासा, राम एक तास पसतिया तारी, राम एक तास पसतिया तारी, नाम कोटि खल कुमति सुधारी, नाम कोटि खल कुमति सुधारी,
भंजे ओ राम आपो भव चापा भंजे आपो भव चापा भव भय भंजन राम प्रताप भव भय भंजन राम प्रताप। भगवान भन्दा भगवान को नाम धेरै महत्वपूर्ण छ। हाम्रो अगाडि भगवान नभए तापनि हाम्रा आँखाले भगवानलाई देख्न नपाए तापनि हाम्रो जिब्रोले राम भन्न त सक्छ नि, सक्दैन? त भगवान भन्दा बढी शक्तिशाली भगवानको नाम छ। नाम नगाउने, राम राम नभन्ने भन्नु पर्यो नि। शास्त्रहरूले यसरी व्याख्यान गरेका छन् कि भगवान नआए पनि बरु केही हुन्न, तर राम नाम चाहिँ मुखमा आउनुपर्छ। भगवान श्रीरामले रावणलाई मार्नुभयो, कुम्भकर्ण मर्यो, खरदूषण मरे, ताडका मरे, ठिक छ, कति मरे गन्यो भने 10-20-50 त न। तर भगवान अवतरित भएर आएर तर्नेहरू कति पो थिए र? 2-4 सय, 2-4 हजार होलान्। तर भगवानको नाम लिएर तर्नेहरू गर्ने भने लाखौँमा छन्, लाखौँ। अहिले पनि जसले भगवानको नाम लिन्छ उत्तर छ। नाम कोटि खल कुमति सुधारे, करोडौं खलहरू माने दुष्टहरूको कुमतिलाई सुधार्ने काम गर्छ राम नामले। कुमति सुमति भन्छ रामको प्रतापले, नामको प्रतापले, नामको महिमा यहाँ व्यापक गाइएको छ। अत्यन्त विशद विस्तारपूर्वक श्री राम नामको महिमा गाइएको छ र भनिएको छ जसरी भए पनि नाम जप्नु है। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, हरे कृष्ण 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 हरे हरे, हरे राम हरे हरे हरे। नाम मन्त्र प्रेमको साथमा गाउने, गाइरहने, कहिलेसम्म गाउने? जहिलेसम्म शरीरमा श्वास चल्छ त्यसलेसम्म गाउने, जुन दिन श्वास बन्द हुन्छ त्यसपछि गाउनु पर्दैन। श्वास बन्द भएपछि नगाउनु है, श्वास चलन्दरीसम्म गाउनुहोस्। गाउनको लागि पशुपतिमा आउनुहोस्, धाउनुहोस्, रमाउनुहोस्, रामचरित मानस समाउनुहोस्। हो यो त गाउने हो, पुरै गाउने हो, हेर्नुहोस्। त्यसैले यहाँहरूले पनि त्यहाँ त्यहाँ पाइन्छ, किनभने ल्याएर हेर्दै बस्दै गए पढ्न आउँछ भने सँगसँगै गाए पनि हुन्छ होइन दाजु? अब यहाँ मैले पनि हेर्दै गाउने, मलाई पनि पुरै याद छैन। त रामचरित मानस त रामकथा त गाउने हो, पुरै गाउँदै, रुँदै गाउँदै, हाँस्दै गाउँदै, रमाउँदै गाउँदै, नाच्दै गाउँदै, यो 9 दिन त बडा पावन हुनेवाला छ, बडा आनन्दमय हुनेवाला छ। जीवनको सबभन्दा महत्त्वपूर्ण यो 9 दिन बन्नेवाला छ होइन? त्यसैले जान्ने हो भने सँगै गाउने, नभए ताली बजाउने। जय सिया राम जय जय सिया राम जय सिया राम जय जय सिया राम जय सिया राम जय सिया राम जय सिया राम जय सिया राम
सिया राम जय जय सिया राम जय सिया राम जय जय आत्मा दी गए जय सिया राम जय जय सिया राम जय सिया राम जय सिया राम भाय कुभाय अनकाल सहु भाय कुभाय अनकाल सहु नाम जपत मंगल दिस दसहु नाम जपत मंगल दिस दसहु भाय कुभाय अनकाल भाय कुभाय अनकाल नाम जपत मंगल दिस दसहु नाम जपत मंगल दिस दसहु